सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा र साथीहरु नेप्से अपडेट लिएर फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौं र आज चाहिँ बजार कस्तो रह्यो त कुन कम्पनीले कमायो त कुन कम्पनीले गुमायो त सम्पूर्ण जानकारीहरु तपाईलाई जानकारी गराउने छु र टप टर्नओभर टप भोल्युम कुन कम्पनीको रहेको छ सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा तपाईहरुलाई गराउने छु। सो साथीहरु नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ। साथीहरु सबभन्दा यहाँ चार्टमा हेर्न सक्नुहुन्छ नेप्से इन्डेक्स चाहिँ 2023.54 मा क्लोज भएको छ र आज चाहिँ नेप्से सुरु भएको थियो, ओपनिङ भएको थियो 2029.23 बाट सुरु भएको थियो र 43 सम्म पुगेर फेरि झर्यो र त्यसपछि झर्दै गएर चाहिँ के तलमाथि हुँदै गएर नेप्से चाहिँ 1990 मा पुगेर पुनः बढ्न थाल्यो र लास्टमा गएर चाहिँ 2021.44 मा गएर बन्द भयो र आज चाहिँ 71 वटा कम्पनीले कमाएको छ भने 135 वटा कम्पनीले गुमाएको छ र 9 वटा कम्पनीको चाहिँ प्राइस चेन्ज भएको छैन। सबैभन्दा टप आज कमाउनेमा रहेको छ 9.73% ले बढेको छ र यो रहेको छ स्वाभिमान लघु वित्त रहेको छ र त्यसैगरी समलिङ पावर रहेको छ, त्यसैगरी टीआरएच रहेको छ, त्यसैगरी यूएल बीएसएल ओएचएल पीआईसी बीएनटी बीबीसी त्यसैगरी रहेको छ एसजीएचसी यी कम्पनीहरुले आज कमाएको छ र साथीहरु गुमाउनेमा 135 वटा कम्पनी रहेको छ र सबैभन्दा बढी गुमाउनेमा रहेको छ आरएचजीसीएल राप्ती हाइड्रो पावर रहेको छ, सीवाईसीएल रहेको छ, त्यसैगरी एसएमएफडीएफ रहेको छ, सीएचएल सीडीएल बीकेएल बीएसएल जीयूएफएल जीएलएच र डब्ल्यूएनएलबी दोर्दी यी कम्पनीहरुले आज गुमाएको छ र त्यसैगरी टप टर्नओभरको कुरा गर्ने हो भने यो एचडीएल केही दिनदेखि टप टर्नओभरमै रहेको छ र यो आज टप टर्नओभरमा हेर्न सक्नुहुन्छ एचडीएल एनआईसी एसिया एएचपीसीएल शिवम एपीआई यूपीसीएल जीवन विकास सीबीएल एनआरआईसी अपर यी कम्पनीहरु आज टप टर्नओभरमा रहेको छ र टप भोल्युम एएचपीसीएल यूपीसीएल एचआईडीसीएल एपीआई निफ्रा यी कम्पनी रहेको छ। टप ट्रान्जेक्सनमा एचडीएल निफ्रा जीबीआईएमई एचडीआईसीएल अनि जीवन विकास रहेको छ र साथीहरु टप टर्नओभर यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ रहेको छ टोटल ट्रेड शेयर यहाँ हेर्न सक्नुहुन्छ, टोटल ट्रान्जेक्सन र टोटल स्क्रिप्ट टोटल मार्केट क्यापिटलाइजेसन यहाँबाट हेर्न सक्नुहुन्छ र टोटल यो रहेको छ फ्लोट मार्केट क्यापिटलाइजेसन रहेको छ र साथीहरु यसमा सेक्टर वाइज हेर्ने हो भने आज चाहिँ सबैभन्दा बढी कमाउनेमा होटल एन्ड टुरिज्म रहेको छ 1.38 रहेको छ र त्यसैगरी अर्को रहेको छ ट्रेडिङ इन्डेक्स र म्युचुअल फन्ड अनि नन लाइफ अदर सेक्टर कम्पनीले कमाएको छ र गुमाउनेमा बैंकिङ सेक्टर रहेको छ, डेभलपमेन्ट फाइनान्स अनि हाइड्रो पावर रहेको छ, इन्भेस्टमेन्ट लाइफ इन्स्योरेन्स मैन्युफैक्चरिङ एन्ड प्रोसेसिङ माइक्रो फाइनान्स र सबैभन्दा बढी गुमाउनेमा चाहिँ फाइनान्स इन्डेक्स रहेको छ र अर्को रहेको छ माइक्रो फाइनान्स रहेको छ सबैभन्दा बढी गुमाउनेमा। साथीहरु यो त थियो आज नेप्से इन्डेक्सको बारेमा जानकारी। अब केही बजारतिर पनि लागौं र सानीमा मिडिल तामोर हाइड्रो पावरले चाहिँ 26 फाल्गुन 26 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्दैछ। त्यसैगरी साथीहरु आत्मनिर्भर लघुवित्तको आईपीओ मा अन्तिम दिनसम्म 16 लाख भन्दा बढीको आवेदन परेको छ र करिब 17,000 ले चाहिँ मात्र शेयर पाउने भएको छ। यसमा चाहिँ 16 लाख भन्दा बढी आवेदन परेको छ। सीडीएसए अनक्लियरिङ का अनुसार सोमबार साँझ 5-4 बजेसम्ममा 16,09,568 जना आवेदकबाट 1,78,08,00,000 रुपैयाँ बराबरको 1,78,08,000 किता शेयरका लागि आवेदन परेको छ र यो सर्वसाधारणका लागि निष्कासन गरेको 1,69,755 किता शेयरको 104.90 गुना बढी रहेको छ। हेर्नु साथीहरु कति धेरै आवेदन परेको छ। केही न्यूजहरुले गर्दा पनि आजको बजार केही सेन्टिमेन्टल यहाँ हेर्न सक्नुहुन्छ। अर्थमन्त्री सहित एमालेका 8 मन्त्रीले प्रधानमन्त्रीलाई चाहिँ राजीनामा बुझाएको छ। केही न्यूजहरुले पनि मार्केटलाई
प्रभाव पारेको छ आजको मार्केटलाई। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ एमालेको सरकार छोड्ने निर्णयसँगै ओह्रालो लाग्यो नेप्से भनेर चाहिँ मेरो लगानीमा न्युज दिएको छ। र यसमा के लेखेको छ भने एमाले चाहिँ सरकार छोड्ने निर्णयसँगै नेपाल धितोपत्र बोर्ड दोस्रो बजार प्रभावित भएको छ। यस दिन बिहान बसेको सचिवालयको बैठकले नेकपा एमाले सरकार छोड्ने र समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। र केन्द्रीय बैंकको लघुवित्तलाई कडाई गर्ने निर्देशनले चाहिँ ओह्रालो लागेको नेप्सेलाई यस समाचारले झन प्रभाव पारेको देख्छौँ हामी। यसैसँगै नेप्से तीव्र गतिमा ओह्रालो लाग्न थालेको छ। र यो साथीहरु त थियो आजको नेप्से इन्डेक्सको बारेमा। यस्तै थियो जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।